हेलो युट्युब मेरो च्यानल सलोमन डिजाइनमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ म माइक्रोसफ्ट अफिस वर्डको बेसिक ट्युटोरियल सिरिजमा छु। यो चाहिँ मेरो 15 एपिसोड हो। आजको एपिसोडमा चाहिँ म माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ कसरी हामी सिम्बल राख्छौँ र यो सिम्बल किन चाहिन्छ भन्ने कुरामा चर्चा गर्न गइरहेको छौँ। अब सबैभन्दा फर्स्टमा चाहिँ सिम्बल किन चाहिन्छ भन्ने कुरा गरौँ। जति पनि तपाईँले आफ्नो किबोर्ड हेर्नुहुन्छ, किबोर्डमा सबै किजहरू चाहिँ हुँदैन अनि कतिपय चिजहरू चाहिँ तपाईँहरूलाई किबोर्डमा थिचेर आउँदैन। त्यस्तो चिजहरू चाहिँ चिन्हहरू सिम्बल भनौँ न, त्यस्तो चिजहरू चाहिँ तपाईँले सिम्बल मार्फत चाहिँ राख्नुपर्ने हुन्छ जुन तपाईँको किबोर्डबाट सम्भव हुँदैन। सिम्बल चाहिँ हाम्रो इन्सर्ट ट्याब अन्तर्गत पर्छ। इन्सर्ट ट्याबको सकभरि हो, लास्ट पनि हो। यदि तपाईँ इन्सर्टमा जानुभयो भने तपाईँले लास्टमा देख्न सक्नुहुन्छ सिम्बल भनेर। यो सिम्बलमा तपाईँहरूले यहाँ चुच्चोमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँहरूले डिफ्रेन्ट सिम्बल देख्न सक्नुहुन्छ। यो सिम्बल चाहिँ तपाईँहरूलाई किबोर्डबाट सम्भव हुँदैन। त्यसपछि अरू पनि सिम्बलहरू हुन्छ, जस्तै यहाँ मोर सिम्बल गर्नुभयो भने यहाँ धेरै थरीको सिम्बल छ जुन चाहिँ तपाईँहरूले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। अनि कतिपय सिम्बल चाहिँ तपाईँको फन्ट टाइप अनुसार चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तै तपाईँ प्रीति फन्ट युज गर्नुहुन्छ अथवा कुनै नेपाली फन्ट युज गर्नुहुन्छ, कुनै क्यारेक्टर अथवा अक्षर चाहिँ त्यहाँ भेट्नु भएन भने तपाईँ सिम्बलमा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ। सिम्बल युज गर्नको लागि एकदमै सजिलो छ। यदि तपाईँले यहाँ क्लिक गर्दाखेरि सिधै एउटा सिम्बल देख्नुभयो, तपाईँले चाहेको सिम्बल यहाँ देख्नुभयो भने सिधै यसलाई क्लिक गर्नुभयो भने यो अटोमेटिकली यसरी यहाँ तपाईँले यहाँ देखिरहनु भयो होला यो थपिँदै जान्छ। तपाईँले यसलाई कपी पनि गर्न सक्नुहुन्छ। बाँकी तपाईँले अहिलेसम्मको जे जे सिक्नु भएको छ फर्मेटिङ, त्यो सबै गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्ने, बढाउने, यो सबै गर्न सक्नुहुन्छ। कुनै कुनै सिम्बलको चाहिँ सर्टकट पनि हुन्छ। जस्तै तपाईँको स्माइल फेसको लागि चाहिँ तपाईँहरूले कोलन गरेर ब्राकेट क्लोज गर्नुभयो भने स्माइल फेस आउँछ। त्यस्तै कोलन गरेर ब्राकेट ओपन गर्नुभयो भने स्याड फेस आउँछ। यो सिम्बल भयो तपाईँहरूको। कतिपय कन्टेक्स्टमा चाहिँ तपाईँहरूको नेपाली सब भर्खर भर्खर तपाईँ प्रीति सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई कति फन्ट चाहिँ भेटिँदैन यहाँ। जस्तै तपाईँको ङ ढुङ्गा लेख्नु पऱ्यो भने आधा ङ र ग अब मलाई थाहा छैन भने तपाईँले गएर इन्सर्टमा पनि खोज्न, यो सिम्बलमा पनि खोज्न सक्नुहुन्छ। जस्तै म अब मोर सिम्बलमा गएँ। मोर सिम्बलमा गइसकेपछि म तपाईँको फन्ट नेम चाहिँ प्रीति छान्छु। प्रीति छान्ने बित्तिकै प्रीतिको यहाँ धेरै थरी छ, तपाईँहरूले यहाँ देख्न सक्नुभयो। थोरै तपाईँलाई टाइम चाहिँ लाग्छ, यो फास्ट तरिका चाहिँ होइन यसरी हाल्ने, तर तपाईँहरूलाई जस्तै अप्ठ्यारो परेको खण्डमा चाहिँ यसरी पनि काम चलाउन सक्नुहुन्छ। र यो सिम्बलहरूको तपाईँको कुनैमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको सर्टकट पनि हुन्छ जुन चाहिँ तपाईँहरूले अल्टसँग युज गर्न सक्नुहुन्छ। यहाँनिर हुन्छ, यसरी इन्सर्ट गरेपछि आउँछ। जस्तै कति चिज चाहिँ भेटिँदैन अगाडि। आशा छ यहाँहरूलाई यो भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने मेरो च्यानललाई लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। यदि पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज पक्कै पनि सब्सक्राइब गर्नुहोला, जसले मलाई यस्तै भिडियो बनाउन सहयोग गर्नेछ। म यो मेरो च्यानलमा चाहिँ नेपाली विभिन्न ट्युटोरियल सम्बन्धी भिडियोहरू, टेक्नोलोजी सम्बन्धी भिडियोहरू पुरै नेपालीमा ल्याउने प्रयास गर्नेछु। हस्, थ्याङ्क यू भेरी मच फर वाचिङ। सी यू सुन।